प्रथम सबैमा नमस्कार। म डाक्टर ज्ञानेन्द्र ठाकुर। तपाईँलाई स्नेहज केयरमा स्वागत छ। स्नेहज केयर एउटा चाहिँ नन प्रफिट अर्गनाइजेसन हो, जसमा चाहिँ हामी चाहिँ कम्युनिटी एनिमल्सलाई चाहिँ केयरिङ गर्छौँ। त्यसमा हाम्रो सेल्टरमा चाहिँ टन्नै एनिमलहरू छन्, जस्तै कुकुर छ, गाई छ, बाख्रा छ, भैँसी छ, बङ्गुर छन्, होइन, भेडा पनि छन् हामी कहाँ। अब यसमा चाहिँ हामीले चाहिँ सबै चाहिँ कम्युनिटीबाट नै उठाएर ल्याएको, कुनै चाहिँ अब गढीमाई मेलाबाट पनि उठाएको छौँ, त कुनै चाहिँ स्ट्रिट डगहरू भयो, त्यो एनजिओ डगहरू, त्यसबाट तिनीहरूलाई पनि हामीले चाहिँ रेस्क्यु गरेर ल्याएको छौँ। हाम्रो चाहिँ अब यो चाहिँ एउटा नन प्रफिट अर्गनाइजेसन हो, जसमा चाहिँ हामीले चाहिँ कम्युनिटी डगलाई चाहिँ अब स्नेह श्रेष्ठ चाहिँ उहाँ चाहिँ फाउन्डर हुनुहुन्छ। उहाँले नि चाहिँ यो अर्गनाइजेसनलाई चाहिँ लिड गरिरहनु भएको छ। सबैभन्दा कमन रिजन चाहिँ के हुन्छ? कमन रिजन भनेको तपाईँको हिट एन्ड रनको केसहरू हुन्छ। प्रायः जसो अब बाटोमा चाहिँ कुकुरहरू सुतिरहेको हुन्छन्, होइन, अनि गाडीले चाहिँ हानिदिने, अनि त्यसलाई चाहिँ केयरिङ नगरिकन चाहिँ हिँडिदिने कि। अब मेरो विचारमा के छ भनेपछि, यदि गाडीले हान्नुहुन्छ भनेपछि मेनली उहाँहरूले चाहिँ कम्तीमा चाहिँ उपचार चाहिँ गराइदिनुपर्छ जस्तो लाग्छ, होइन। अब गाडीले हानिदिनुहुन्छ, त्यस्तै अलपत्र पारेर चाहिँ छोडेर हिँडिदिनुहुन्छ। अब त्यसले गर्दाखेरि उहाँले यदि गाडीले हान्नुहुन्छ भनेपछि कम्तीमा चाहिँ भेटनरी प्राइभेट क्लिनिकतिर लगेर, अथवा चाहिँ धेरै अर्गनाइजेसनहरू छन्, अर्गनाइजेसनहरूमा चाहिँ कन्ट्याक्ट गरेर त्यसलाई चाहिँ उपचार गराएर त्यो कुकुरलाई चाहिँ निको बनाएपछि अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। अब हामी कहाँ डिफ्रेन्ट केसेसहरू आउँछन्, जस्तै अब स्किन प्रब्लमहरू पनि भएको, जस्तै लुतो लागेको, त्यसपछि तपाईँको म्यागट वन्डेडहरू भयो, हिट एन्ड रनका केसहरू, कम्प्लिकेटेड फ्र्याक्चरहरू भयो, त्यसपछि मस्कुलर टियरहरू भएको आउँछ। हामीले के मेसेज दिन खोजेको भन्दाखेरि 40-50 हजार हालेर नयाँ कुकुरहरू किन्नुभन्दा अडप्ट गर्नु भन्ने मेसेज दिन खोजेको, त्यस बारेमा के भन्दैन? अब यसमा चाहिँ मैले भने नि पहिले पनि हजुरले चाहिँ अब एक्जोटिक ब्रिड ल्याएर चाहिँ हामीले चाहिँ तिनीहरू चाहिँ हेर्नमा राम्रो होइन, तर तिनीहरूको चाहिँ इम्युनिटी अलिकति स्ट्रङ हुँदैन। इन कम्पेरिजन टु कम्युनिटी डग्सहरूको चाहिँ इम्युनिटी पावर स्ट्रङ हुन्छ। त्यसले गर्दाखेरि यिनीहरूलाई नि हामीले चाहिँ माया गरौँ। प्रत्येक नेपालीहरूले चाहिँ यदि चाहिँ इन्डिजिनियस ब्रिडलाई नै चाहिँ इन्डोर गर्नुभयो भने सायद यहाँनिर तपाईँको पपुलेसन पनि कन्ट्रोल हुन्छ, प्लस चाहिँ हामीले चाहिँ रेबिजहरूलाई पनि कन्ट्रोल गर्न सक्छौँ, प्लस चाहिँ तपाईँको भ्याक्सिनेसन, प्लस चाहिँ स्प्रेइङ क्याम्पहरू, न्युट्रिङहरू गरेर पनि त्यसमा चाहिँ कन्ट्रोल ल्याउन सक्छौँ। अब सबैले त एडप्ट गर्न मिल्दैन, एडप्ट गर्नु बाहेक अरू कसरी हामीले सपोर्ट गर्न सक्छौँ स्नेहज केयरलाई कि त कुकुरहरू? तपाईँहरू आएर यहाँ चाहिँ भोलिन्टियरिङ पनि गर्न सक्नुहुन्छ, होइन। एज वेल एज चाहिँ फिडिङ सप्लिमेन्ट्सहरू, जस्तै चाहिँ राइसहरू भयो, सोयाबिनहरू भयो, होइन, भेजिटेबल्सहरू भयो, तिनीहरू ल्याएर चाहिँ के सहयोग गरिदिन सक्नुहुन्छ। अथवा चाहिँ भोलिन्टियरिङ आएर चाहिँ त्यसमा चाहिँ ग्रुमिङहरू भयो, त्यसपछि डग वाकहरू भयो, त्यसपछि बाथिङ गर्ने हुन्छ डगहरूलाई, तिनीहरू त्यसमा पनि सहयोग गरिदिन सक्नुहुन्छ। अरू कम्युनिटीमा चाहिँ हामीले चाहिँ अवेरनेस प्रोग्राम पनि प्रत्येक स्कुलहरूमा चाहिँ गइकन अवेरनेस प्रोग्राम पनि, एनिमल क्रुएल्टी सम्बन्धीको क्लासहरू पनि लिइरहेछौँ, होइन। अब डगहरूले टोक्यो भनेपछि चाहिँ भ्याक्सिनेसनहरू चाहिँ लाउनुपर्छ, होइन। मजाले चाहिँ रनिङ वाटरले चाहिँ घाउलाई चाहिँ पखाल्नुपर्छ। अब तिनीहरूमा चाहिँ भन्नुहुन्छ भनेपछि अब मान्छेहरू भिजिट गर्न आउनुहुन्छ भनेपछि कसैले चाहिँ बिस्किट नै ल्याइदिनुहुन्छ, जति सक्दो उहाँहरूले चाहिँ सहयोग गरिदिँदा चाहिँ राम्रो। हामीले पनि स्ट्रिक्ट कम्युनिटी डगलाई चाहिँ केही चाहिँ फेसिलिटी दिन पाऊँ, होइन, सहयोग गर्न पाऊँ। अब यस्तो चिसोको मौसम छ भनेपछि अब ग्यासहरू पनि बालिरहेछौँ, हामीले चाहिँ हिटरहरू बालिरहेछौँ। अब त्यस्तोमा चाहिँ कसैले चाहिँ ग्यासहरूको चाहिँ सहयोग गरिदिनु भयो, अथवा ब्ल्याङ्केटहरूको सहयोग गरिदिनु भयो भने हाम्रो अर्गनाइजेसनमा भएको सामुदायिक कुकुरहरूको चाहिँ धेरै हेरचाह चाहिँ हुन्थ्यो, राम्रै नै हुन्थ्यो जस्तो लाग्छ।